नमस्कार। कार्यक्रम प्रदेश कृषि दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेश र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम प्रदेश कृषि दर्पणको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामीले यस कार्यक्रममा कृषि तथा पशुपक्षीका क्षेत्रमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गरिरहेका विभिन्न क्रियाकलाप र कृषि उत्पादनसँग सम्बन्धित विषयवस्तु समेटिएको सामग्री तपाईमाझ प्रस्तुत गर्ने गर्दछौँ। आजको अङ्कमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेश र त्यस मातहतका विभिन्न कार्यालयहरूका गतिविधि, भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले सञ्चालन गरेको पशु स्वास्थ्य परीक्षण सम्बन्धी कार्यक्रम र अर्कोतर्फ किसानले जुन उत्पादन गरेको तरकारी खेती छ त्यो विषयसँग सम्बन्धित सामग्रीहरू तपाईमाझ प्रस्तुत गर्नेछौँ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेश तथा मातहतका कार्यालयहरूबाट चालु आर्थिक वर्ष 2078-79 सञ्चालन हुने कार्यक्रमहरूको लागि आवश्यक पर्ने 8वटा नयाँ कार्यविधिहरू स्वीकृत भएका छन्। यस्तै एउटा कार्यविधि तयार पनि भएको छ। स्वीकृत भएका कार्यविधिहरूमा कोभिड-19 का कारण विदेशबाट फर्किएका तथा बेरोजगार युवाहरूको लागि व्यावसायिक कृषि कार्यक्रम कार्यान्वयन कार्यविधि, व्यावसायिक तरकारी, च्याउ तथा पुष्प खेती प्रवर्धनको लागि प्लास्टिक घर निर्माण कार्यक्रम कार्यान्वयन कार्यविधि, कृषि मेसिनरी वर्कसप स्थापना सहयोग कार्यक्रम सञ्चालन कार्यविधि 2078 रहेका छन्। यसैगरी नमुना बिउ उत्पादन क्षेत्र स्थापना प्रवर्धन सहयोग कार्यक्रम कार्यान्वयन कार्यविधि, पशु स्रोत केन्द्र स्थापना सम्बन्धी कार्यविधि, पशुपक्षी तथा मत्स्य विकास कार्यक्रम सञ्चालन कार्यविधि, अति विपन्न कृषक लक्षित कार्यक्रम सञ्चालन कार्यविधि र पशुपक्षी तथा मत्स्य मिशन कार्यक्रम सञ्चालन कार्यविधि 2078 स्वीकृत भएका छन्। 2078 सालको कार्तिक महिनाको सुरुवातमा परेको अविरल वर्षापछि आएको बाढी र डुबानका कारण बागमती प्रदेशमा धान बालीमा भएको क्षतिको विवरण सङ्कलनको लागि मन्त्रालयले र्यापिड रेस्पोन्स टिमको गठन गरी क्षतिको विवरण सङ्कलन गरेको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री चन्द्र लामा र राज्यमन्त्री बद्री मैनालीको विदाई कार्यक्रम 2078 साल कार्तिक 11 गते सम्पन्न भएको छ। बागमती प्रदेशका कालिज पालक व्यावसायिक कृषकहरूसँग कालिज पालनको अवस्था, समस्या र भविष्यमा सम्बोधन गरिनुपर्ने कार्यक्रमबारे छलफल कार्यक्रम कृषि विकास निर्देशनालयको सभाहालमा सम्पन्न भएको छ। प्रदेश बिउ बिजन ऐन 2076 कार्यान्वयनमा आएको छ। बागमती प्रदेशमा विभिन्न बालीको उत्पादकत्व वृद्धि गर्न उच्च गुणस्तरको बिउ बिजन उत्पादन, प्रशोधन तथा परीक्षण गरी नवीनतम प्रविधिको प्रयोग गर्दै गुणस्तरयुक्त बिउ बिजन आम समुदायमा सुलभ रूपमा उपलब्ध गराउन बागमती प्रदेश सभाले बनाएको प्रदेश बिउ बिजन ऐन 2076लाई मन्त्रालयले कार्यान्वयनमा ल्याएको हो। प्रदेश राजपत्रमा सूचना प्रकाशित भएपछि बिउ बिजन प्रयोगशाला हेटौँडालाई मन्त्रालयले प्रदेश बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको समेत जिम्मा दिइने मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेले बताउनुभयो। कृषि विकास निर्देशनालय बागमती प्रदेशले 2078 साल कार्तिक 9 गते सूचना प्रकाशित गरी 50% साझेदारीमा चिस्यान केन्द्र निर्माण, साझेदारीमा फेब्रिकेटेड च्याम्बर निर्माणका लागि प्रस्ताव आह्वान गरेको छ। कृषि ज्ञान केन्द्र काभ्रेले कृषि विकास कार्यक्रमका लागि सहभागी हुन आह्वान गरेको छ। साना किसान लक्षित जीविकोपार्जन कार्यक्रम, साझेदारीमा ड्रागन फल विस्तार कार्यक्रम, रैथाने बिउ बिजन प्रवर्धन कार्यक्रम लगायतका कार्यक्रमका लागि 2078 साल कार्तिक 5 गते सूचना प्रकाशित गरी प्रस्ताव आह्वान गरिएको हो। कृषि विकास निर्देशनालय बागमती प्रदेशले 2078 साल कार्तिक 9 गते सूचना प्रकाशित गरी डिप बोरिङ निर्माणका लागि प्रस्ताव आह्वान गरेको छ। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय बागमती प्रदेशले 2078 साल कार्तिक 11 गते सूचना प्रकाशित गरी पशु स्रोत केन्द्र स्थापनाका लागि प्रस्ताव आह्वान गरेको छ। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र ललितपुरले पशुपक्षी तथा मत्स्य मिशन कार्यक्रमका लागि प्रस्ताव आह्वान गरेको छ। पछिल्लो समय कृषि पेसामा युवाको आकर्षण बढ्दो छ। युवाहरू एकल वा समूहमा आबद्ध भएर कृषि पेसामा संलग्न भएका छन्। कृषि पेसामा संलग्नहरूका लागि प्रदेश सरकारले पनि अनुदानको व्यवस्था गरेको छ। सरकारले अनुदानको व्यवस्था गरेपछि कृषि उत्पादन पनि बढेको छ। यसैगरी काठमाडौँको कीर्तिपुरमा रहेका 2 जना युवाले पनि समूहमा तरकारी खेती गर्नुभएको छ। आजको अङ्कमा सो तरकारी खेती र त्यसबाट उत्पादन भएका अन्य खाद्यवस्तुसँग सम्बन्धित रहेर तयार पारिएको सामग्री तपाईमाझ प्रस्तुत गर्दैछौँ। ओखलढुङ्गाको ग्याम्लुङ टारका मोहन कुमार बस्नेतले कृषि पेसा अँगालेको 15 वर्ष भइसक्यो।
ओखलढुङ्गाबाट पढाइको सिलसिलामा काठमाडौँ आएका बस्नेतले ललितपुरको सातो बाटोबाट कृषि पेसा सुरु गर्नुभएको हो। सातो बाटोबाट कृषि पेसा सुरु गरेका उहाँले अहिले काठमाडौँको कीर्तिपुरमा 108 रोपनी जग्गामा तरकारी खेती गर्नुभएको छ। कीर्तिपुर नगरपालिका 4 झुलपोखरीमा 3 स्टार एग्रो प्रोडक्ट सप्लायर प्रणाली स्थापना गरी उहाँले तरकारी खेती गर्दै आउनु भएको हो। हामीले चाहिँ यो अहिलेको 3 स्टार एग्रो प्रोडक्ट सप्लायर प्रणाली चाहिँ 2075 माघ 1 गतेबाट सुरु गऱ्यौँ। योभन्दा अगाडि पनि मेरो चाहिँ ओखलढुङ्गाबाट आउँदाको सुरुवाती कालदेखि चाहिँ मैले जुन सातो बाटोमा 20-25 रोपनी जग्गा लिएर त्यहाँ चाहिँ एउटा एग्रिकल्चरै निर्माण गरेर काम गऱ्यौँ। गोलुडा खेती, विशेष गरी गोलुडा खेती लगायतका अन्य बाली तरकारीहरू पनि लगाएर काम गर्न सुरुवात गरेँ। त्यसपछि हाम्रो यहाँ झुलपोखरीमा हाम्रो आशिषजी साथी हुनुहुन्थ्यो। त्यसपछि हाम्रो गिरिजाजीहरू लगायतको हाम्रो 3-4वटा फार्म थियो। छुट्टा ठाउँमा, एउटा कोही खरिपाटी र कोही सातो बाटो, कोही यहाँ कीर्तिपुर। हामीले चाहिँ एउटा सोच्यौँ 2075 साल लागिसकेपछि अब एकै ठाउँमा 100 रोपनी जग्गाहरू जहाँ खाली छ त्यो जग्गाहरू एकै ठाउँमा कोलाबोरेसन गरेर लिएर 3टै फार्मलाई एकै ठाउँमा मर्ज गरेर चाहिँ यो 3 स्टार एग्रो प्रोडक्सन सप्लायर्स प्रणाली निर्माण गऱ्यौँ। बस्नेतलाई कीर्तिपुरकै अर्का युवा आशिष अधिकारीले साथ दिनुभएको छ। स्नाकोत्तर पास गरेका अधिकारीको सानैदेखि अर्काको जागिर खाने भन्दा पनि आफ्नै व्यवसाय गर्ने इच्छा थियो। सोही इच्छा अनुसार उहाँले जागिरतर्फ मन नडुलाई कृषि पेसा अँगाल्नु भएको हो। पढेका युवाहरू कृषि पेसामा आए उत्पादन वृद्धि गर्न मद्दत पुग्ने उहाँको बुझाइ छ। जब मैले पढ्दै गर्दाखेरि ममा के एउटा भावना थियो भने म जे गर्छु आफ्नै देशमा गर्छु र आफ्नै काम गर्छु। मलाई बच्चैदेखि चाहिँ जागिर खानुपर्छ भन्ने माइन्डसेट कहिले पनि भएन र काम गर्दै जाँदाखेरि जब मैले 1 वर्ष 1.5 वर्ष बिचमा रिसर्च गरेँ होइन, नेपालको कन्टेक्स्टमा कस्तो थियो भने नेपालको चाहिँ ठुलो मार्केट एग्रिकल्चरको थियो र हाम्रो देशको इम्पोर्ट हेर्नुहुन्छ भने आज पनि हाम्रो सबभन्दा ठुलो इम्पोर्ट के भइरहेछ भने हामीले खाने खाद्यवस्तु भइरहेछ। अनि हाम्रो देशमा यति ठुलो मार्केट आफैमा हामी मार्केट जब तपाईँले केही काम गर्नु सबभन्दा ठुलो बजारको आवश्यकता पर्छ। आफ्नै देशभित्र यति ठुलो बजार हुँदाहुँदै र हाम्रो एक्सपोर्ट इम्पोर्ट यति धेरै छ नि जुन हाम्रो भेजिटेबल्स छ। आज पनि त धान मात्र हामीले अरूको निर्यात गरिरहेछौँ, धनियाँ हामी रसियाबाट मगाइरहेछौँ। यस्तो अवस्थामा आफ्नो देशमै प्रोडक्सन गर्नुपर्छ र बजारको सुनिश्चितता देखेर नै मैले एग्रिकल्चर प्रोफेसनमा हात हालेँ। वास्तवमा मैले बुझेअनुसार नपढेको मान्छे एग्रिकल्चरमा काम छ किन एग्रिकल्चर आफैमा साइन्स हो। तपाईँ जहाँ फर्म भिजिट गर्दै गर्दा तपाईँले बिरुवा हेरेर त्यसको एउटा एग्रिकल्चर त आफैमा एउटा साइन्स हो नि त। तपाईँ बिरुवा हेरेर तपाईँले त्यसमा के पुगिरहेछ नि, कुन न्युट्रिसन पुगिरहेछ नि, के डिफिसियन्सी छ, कुन डिजिज छ, त्यो सबै फाइन्डिङ गर्नुपर्ने छ। यो कुरा सायद मलाई जहाँसम्म लाग्छ एउटा नपढेको मान्छेले चाहिँ त्यो गर्न सक्दैन। अधिकारी र बस्नेतको सहकार्यमा 2075 साल माघबाट 3 स्टार एग्रो प्रोडक्ट सप्लायर प्रणालीका नामबाट स्थापना भएको कृषि फर्ममा अहिले गोलभेडा, काउली, गिरौँला लगायतका तरकारी उत्पादन हुने गरेको छ। कृषि फर्म सञ्चालनका लागि दुवैजनाको लगानी छ भने अर्कोतर्फ एक प्रदेश एक मोडल फर्म अन्तर्गत अनुदान पनि उपलब्ध भएको छ। यहाँ उत्पादन भएका तरकारी बल्खु, धापाखेल, इमाडोल लगायतका स्थानमा बिक्री हुने गरेको छ। अब यसलाई बजार व्यवस्थापनको निम्ति चाहिँ हाम्रो आफ्नो 3 स्टार एग्रोको एउटा बल्कमा होलसेल बजारमा आफ्नो एउटा पसल छ। त्यो लगायतका 2-3 ठाउँमा चाहिँ हाम्रो सातो बाटो अनि धापाखेल लगायत यता इमाडोल साइडमा चाहिँ रिटेल पसलहरू पनि छन्। त्यो यसमा लगेर आफ्नो यो प्रोडक्सनहरू लगेर बेचिन्छ। 3 किलोमिटर तलबाट पानी तानेर तरकारीमा सिँचाइको व्यवस्था गरिएको छ। करिब 25 लाख रुपैयाँको लगानीमा सिँचाइको व्यवस्था मिलाइएको हो। उत्पादकदेखि उपभोक्तासम्म नारा दिएर स्थापना भएको कृषि फर्म सञ्चालनकै लागि करिब वार्षिक 40 लाख रुपैयाँ खर्च हुने गरेको छ। 2 जना युवाले स्थापना गरेको कृषि फर्ममा अन्य 18 जनाले पनि रोजगारी पाएका छन्। रेगुलर रूपमा चाहिँ हामीले 18 जनालाई रोजगार दिन्छौँ र क्याजुअल रूपमा चाहिँ हाम्रो आवश्यकता अनुसार हाम्रो सिजनमा त्यसलाई चाहिँ हामीले डेली वेजेसमा हायर गर्छौँ। पछिल्लो समय कृषि पेसामा युवाहरूको आकर्षण बढ्दो छ। कृषिसँग सम्बन्धित विषयहरूमा अध्ययन गर्ने विद्यार्थीहरूको सङ्ख्या पनि बढेको छ। यो फर्ममा तरकारी मात्रै होइन, तरकारी उत्पादन गर्ने युवा कृषकहरू पनि उत्पादन हुने गरेका छन्। कृषि पढ्दै गरेका विद्यार्थीहरू ओजिटीको लागि फर्ममा आउने गर्दछन्। अहिले त्यो आइएससी बिएससी गर्ने भाइहरू जो भाइहरू भन्नाले कलेजले त्यो पढाइरहेको छ तिनीहरूलाई यो फिल्ड ट्रेनिङको लागि 6 महिना उनीहरूले पठाउँछ। आइएससीजीहरूलाई त्यो 6 महिना ट्रेनिङ गर्ने उनीहरू चाहिँ हामीले कलेजसँग एउटा कन्ट्याक्ट गरेको हुन्छ, हामी गराइदिन्छौँ, पठाइदिनुहोस् भनेको हुन्छ। हामीसँग कोलाबोरेसन हुन्छ कलेजको। उनीहरूले त्यो विद्यार्थीहरूलाई 25 जना ल्याइबस्छ। हामीले उनीहरूलाई खाना बस्न लगायतको सुविधाहरू निर्माण गर्छौँ। उनीहरूलाई स्यालेरीको हिसाबमा चाहिँ दिँदैनौँ, तर उसलाई खाना र बस्न अनि केही गाडी खर्चहरू केही व्यवस्थापित गरिदिन्छौँ र उनीहरू त्यहीबाट जान्छ।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशले कृषिमा अनुदान उपलब्ध गराउन थालेपछि कृषि पेसामा युवाको आकर्षण बढेको हो। राज्यले कृषि क्षेत्रमा नगद अनुदानसँगै उन्नत जातको बिउ बिजनमा समेत अनुदान उपलब्ध गराउन सके किसानलाई अझ सहज हुने उहाँहरू बताउनुहुन्छ। हामीलाई चाहिने लागत यो जुन चाहिने हाम्रो यो तनेल खेती गर्नलाई तरकारी बिउ बिजनलाई सरकारले दिनुपर्ने बिउ बिजन भनेको टाइममा उपलब्ध गराउनु पर्यो, मलहरू खाद्य मलहरू उपलब्ध गराउनु पर्यो टाइममा, त्यसमा सब्सिडी दिनु पर्यो, त्यसमा क्यास पैसा भन्दा पनि त्यो कुराहरूमा सब्सिडी दिनु पर्यो र अन्य प्लास्टिकहरूमा भन्सार छुट गराउनु पर्यो। नेपाल सरकारले अनुदानको नाममा 4 अरबदेखि 5 अरब प्रत्येक वर्ष बाँडिरहेछ, तर त्यसको रिजल्ट हेरिरहेको छैन के। 4 अर्ब बढ्दै जाँदाखेरि त हाम्रो इम्पोर्ट त कम हुँदै जानुपर्छ। नेपाल सरकारले 4 अर्ब लगानी गर्दाखेरि त हाम्रो इम्पोर्ट कम हुने भन्दामा हाम्रो इम्पोर्ट त के अरे इम्पोर्ट त डेली बढिरहेछ नि त। तपाईँ प्रत्येक वर्षको डाटा हेर्नु, पोहोर हामीले 4 अर्बको धान ल्यायौँ भने यसपालि 5 अर्ब ल्याइरहेको छौँ। सरकारको लगानी प्रत्येक वर्ष कृषिमा बढिरहेछ, तर त्यो पैसा कहाँ गइरहेछ त? सरकारले सिर्फ कस्तो भयो भने सरकारले हुन त मैले पनि हामी जस्ता फर्महरूलाई क्यास बाँडिरहेछ कि। सरकारले क्यास बाँड्न बन्द गरे, सोइल टेस्टिङमा खर्च गर्नु पऱ्यो, उन्नत बिउ बिजनमा खर्च गर्नु पऱ्यो, मलको लागि खर्च गरिदिनु पऱ्यो र हाम्रो एग्रिकल्चर चाहिने एसेन्सियल गुड्सको कस्टम फ्री हामीलाई 1 रुपियाँ पनि दिनु परेन क्यास, चाहिँ कस्टम फ्री गरिदिनु पऱ्यो। कस्टम फ्री गरिदिएपछि अटोमेटिक कस्ट अफ गुड्सको रेट कम हुन्छ, रेट कम हुन्छ कस्ट अफ प्रोडक्सन कम हुन्छ। त्यतिकै अनि हामीले इन्टरनेसनल मार्केटदेखि नेपाली मार्केटमा कम्पिटिसन गर्न सक्छौँ। कृषि पेसा अँगाल्दै गरेका युवाहरूलाई पेसामा अझ सहजता र उत्पादनमा वृद्धि गर्नका लागि सबैको ध्यान जान जरुरी छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशले पशुपक्षीजन्य व्यवसायलाई प्रवर्धन गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ। यसै क्रममा मन्त्रालयले पशुपक्षी व्यवसायलाई व्यवसायीकरण गर्दै पशुपक्षीजन्य पदार्थमा प्रदेशलाई आत्मनिर्भर बनाउनका लागि पशुपक्षी विकासका कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ। यसै क्रममा प्रदेशका 8वटा स्थानीय तहमा भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्थापना भएका छन्। यसमध्येको एक हो ललितपुरमा रहेको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र। यो विज्ञ केन्द्रले पशु चौपायाको उपचारको लागि विभिन्न कार्यक्रमहरू ल्याएको छ। यसै क्रममा केन्द्रले पशु एम्बुलेन्स सञ्चालनमा ल्याएको छ भने अर्कोतर्फ पशुपक्षीको स्वास्थ्य परीक्षणका लागि ल्याब पनि सञ्चालनमा ल्याएको छ। यसै गरी केन्द्रले अनुदानको कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। आजको अङ्कमा यिनै विषयवस्तु समेटिएको सामग्री अब तपाईँमाझ प्रस्तुत गर्दैछौँ। पशुपक्षी पालन व्यवसायलाई विशेष प्राथमिकता दिएको बागमती प्रदेश सरकारले यो व्यवसायलाई प्रवर्धन गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। नेपालको समग्र कृषि उत्पादनमा 17% योगदान रहेको बागमती प्रदेशमा पशुपक्षी पालन व्यवसायलाई व्यवसायीकरण गर्दै प्रतिस्पर्धी बनाई पशुपक्षी जन्य पदार्थमा आत्मनिर्भर बनाई निर्यात प्रवर्धन गर्ने उद्देश्य प्रदेश सरकारको रहेको छ। पशुपक्षी तथा मत्स्य विकास कार्यक्रमहरू सञ्चालन गर्नको लागि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत विभिन्न 8वटा स्थानमा भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्थापना भएका छन्। यसै क्रममा 2075 सालमा स्थापना भएको ललितपुरको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले पनि स्थानीय र रैथाने जातका कृषि तथा पशुपक्षीहरूको संरक्षण र प्रवर्धनका क्षेत्रमा काम गरिरहेको छ। मूलत यो प्रदेश स्तरीय कार्यालय हो। यो 2075 साल कार्तिक 15 गते स्थापना भएर यसले प्रदेश स्तरीय कार्यक्रम भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेश अन्तर्गत हाम्रो पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय छ। यो अन्तर्गत 13वटा जिल्लामा 8वटा विज्ञ केन्द्रहरू छन्। त्यो मध्ये यो पनि एउटा विज्ञ केन्द्र हो र यसको कार्यक्षेत्र भनेको काठमाडौँ उपत्यका, काठमाडौँ, ललितपुर र भक्तपुर चाहिँ यसको कार्यक्षेत्र हो। यो 3वटा जिल्लाभित्रका पशुपालक कृषकहरूलाई को उत्पादन तथा उत्पादकत्व वृद्धि गर्नको लागि प्रदेश बागमती प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट स्वीकृत भएका कार्यक्रमहरू यसले यो काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा सञ्चालन गर्दछ र यसले सञ्चालन गर्ने मूल कार्यक्रम भनेको पशुपालक कृषकहरूलाई उत्पादन र उत्पादकत्व बढाएर प्रतिस्पर्धी बनाउने साथै आयात चाहिँ प्रतिस्थापन जन्य उत्पादनमा आयात प्रतिस्थापन गर्ने, पशुजन्य पदार्थहरूको चाहिँ
के अरे आत्मनिर्भर बनाउने, यसको चाहिँ उत्पादन वृद्धि गर्ने, यसको चाहिँ मूलतः लक्ष्य रहेको छ। र हामीले काम गर्ने मुख्य हो भनेको चाहिँ हाम्रो कार्यालय 3वटा जिल्ला हेर्नुपर्छ। हामी एउटा कार्यालय छ, हामीले हाम्रो मातहतमा अरू कुनै हाम्रो सेवा केन्द्रहरू छैन, तर प्रत्येक स्थानीय तहमा भएका जुन पशु सेवा शाखाहरू छन् ती पशु सेवा शाखाहरूसँग हामी निरन्तर समन्वय र सम्पर्कमा रहन्छौँ र उनीहरूसँग नजिकको के अरे चाहिँ सम्बन्ध के अरे सम्पर्क समन्वय मार्फत यो प्रदेशका कार्यक्रमहरू चाहिँ हामी सञ्चालन गर्छौँ। घरपालुवा पशुपक्षीको स्वास्थ्य अवस्था, पशुपक्षीजन्य पदार्थको उत्पादन तथा बजारीकरण, पशु आहारा, नस्ल सुधार र किसानलाई आवश्यक पर्ने अनुदान उपलब्ध गराउने कार्यका लागि प्रदेश सरकारले विभिन्न स्थानमा भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्थापना गरेको हो। यसरी स्थापना भएका विज्ञ केन्द्रले उपभोक्ताले स्वस्थ खाद्य वस्तुको उपभोग गर्न पाउन् भन्नका लागि विशेष प्राथमिकता दिएर काम गरिरहेका छन्। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र ललितपुरले पनि काठमाडौँ, ललितपुर र भक्तपुरलाई कार्यक्षेत्र बनाएर सोही अनुसार काम गरिरहेको छ। काठमाडौँ, ललितपुर र भक्तपुर भित्रका सम्पूर्ण घरपालुवा पशुपन्छीहरूमा चाहिँ हामीले के अरे विभिन्न यो उत्पादकता बढाउने कामदेखि लिएर उनीहरूका बिरामी भएको बेलामा पशुपन्छी उपचार सेवा, नस्ल सुधार सेवा भन्छ, यो चाहिँ उत्पादकता बढाउनको राम्रो जातका के अरे बिउ अथवा साँडे राँगो अथवा कृत्रिम गर्भाधान मार्फत यसरी चाहिँ हामी त्यो गर्छौँ भने पशु आहारा सेवा, पशुको लागि जुन आहारा हो यो आहाराका पनि विभिन्न आहारा सेवा विकास कार्यक्रमहरू सञ्चालन गरेर चाहिँ हामी उत्पादन र उत्पादकत्व बढाउने गर्छौँ। र अहिलेको अवस्था भन्नुपर्दा अब यो के अरे काठमाडौँ उपत्यका भनेको चाहिँ विशेषतः उत्पादन र उत्पादकता यहाँ भएकाहरूलाई हामी बढाउँछौँ नै, त्यति मात्रै नभएर हामी बजारीकरणका कामहरू पनि यहाँ चाहिँ गर्नुपर्ने हुन्छ। किनभने यहाँ भनेको उत्पादन गर्ने भन्दा उपभोग गर्ने उपभोक्ताहरू चाहिँ बढी भएको हुँदा बाहिरी जिल्लामा उत्पादन भएर काठमाडौँ उपत्यकामा आएका पशुजन्य पदार्थहरूको बजारीकरणलाई पनि हामीले चाहिँ के अरे ध्यान पुर्याएर काम गर्छौँ। जस्तै डेरी के अरे व्यवसायमा लागेकाहरूलाई चाहिँ के अरे सहयोग गर्ने, डेरीको चाहिँ के अरे विभिन्न परिकारहरूको चाहिँ स्वच्छ र सफा उत्पादनको लागि चाहिँ सहयोग गर्ने, त्यस्तै मासुको लागि हैन, दुधको लागि यसरी चाहिँ हामी गर्छौँ। काठमाडौँ उपत्यकामा स्थानीयले मात्रै होइन, हुम्ला, जुम्ला लगायतका जिल्लाबाट आएका किसानले पनि पशुपालन गरेका छन्। किसानहरूले विशेष गरी दुध र मासुको लागि पशु पाल्ने गरेका छन्। प्रदेश सरकारले गाई, भैँसी, बाख्रा र बुङ्गुर पालक किसानका लागि अनुदान उपलब्ध गराउने गरेको छ। आर्थिक वर्ष 2075-76 देखि किसानहरूका लागि अनुदान उपलब्ध गराउन थालिएको हो। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र 2075-76 सालदेखि यस कार्यालयले हाम्रो काठमाडौँ, भक्तपुर, ललितपुर जिल्लाका व्यावसायिक गाई पालक, गाई भैँसी पालन गर्ने किसान र बाख्रा पालन गर्ने किसान, बङ्गुर पालन गर्ने किसानलाई चाहिँ हामीले चाहिँ अनुदानको कार्यक्रम वार्षिक कार्यक्रम अनुसार, स्वीकृत कार्यक्रम अनुसार हामीले अनुदानको कार्यक्रम राखेका छौँ। त्यस अन्तर्गत 75-76 सालमा चाहिँ गाई पालन कार्यक्रम अनुदान दिएको थियो। यसमा काठमाडौँ, भक्तपुर, ललितपुर 3 जिल्लाको 5वटा समूहलाई 25 लाखको दरले अनुदान उपलब्ध गराइएको थियो। त्यस्तै उच्च प्रजनन जातको बोयर बाख्रा शोध केन्द्र स्थापना भनेर हामीले काठमाडौँ, भक्तपुर, ललितपुरमा 3टा शोध केन्द्र स्थापना गरेका थियौँ। उक्त शोध केन्द्रलाई 7-7 लाख रुपियाँ हामीले उपलब्ध गराएका थियौँ। अनि त्यही 75-76 सालमै पाडा पालन कार्यक्रम भनेर हामीले चाहिँ राखेको थियौँ। त्यसमा चाहिँ 5 काठमाडौँ, भक्तपुर, ललितपुरको 5वटा समूहलाई 6,44,000 को दरले चाहिँ उपलब्ध गरायौँ। त्यस्तै 75-76 मै बकेर र भैँसी संरक्षण कार्यक्रम अनुदान भनेर हामीले 4वटा समूहलाई उपलब्ध गराएका थियौँ। जम्मा उनीहरूलाई 17,60,000 को दरले
उपलब्ध गराएका थियौँ। त्यस्तै भैँसी सम्बन्ध व्यवसाय कार्यक्रम भनेर काठमाडौँ, भक्तपुर, ललितपुर जिल्लाका 4वटा समूहलाई 26 लाखको दरले उपलब्ध गराएर 75-76मा अनुदान यस प्रकारको वितरण गरिएको थियो। आर्थिक वर्ष 76-77मा पशुपक्षी गोठ खोर निर्माण अनुदान भनेर 18वटा समूहलाई व्यावसायिक किसानलाई 2 लाखको दरले हामीले उपलब्ध गराएका थियौँ काठमाडौँ, भक्तपुर, ललितपुरको। त्यस्तै 76-77मा पशुपक्षी नमुना फार्म विकास विस्तार भनेर 3टा समूहलाई 5-5 लाखको दरले उपलब्ध गराएका थियौँ। अनि त्यस्तै 76-77 गाई भैँसी प्रवर्धन कार्यक्रम भनेर 5 लाखको दरले 15वटा किसानहरूलाई उपलब्ध गराएका थियौँ। त्यसकारण व्यवसायी बाख्रा पालन प्रवर्धन कार्यक्रम भनेर 5वटा समूहलाई 4-4 लाखको दरले उपलब्ध गराएका थियौँ। र अर्को 76-77मा व्यवसायी बङ्गुर पालन खोर निर्माण अनुदान भनेर 5 लाखको दरले अनि 4वटा समूहलाई उपलब्ध गराएका थियौँ। र स्थानीय चल्लाको लागि मिनी ह्याचरी भनेको इन्क्युबेटर मेसिन, त्यो चल्ला उत्पादन गर्ने मेसिन हामीले चाहिँ 4वटा समूहलाई वितरण गरेका थियौँ। र गत 76-77मा हाम्रो अनुदानको कार्यक्रम चाहिँ 77-78मा एउटा ललितपुर जिल्लामा साना डेरी प्रवर्धन कार्यक्रम भनेर यो हाम्रो कार्यक्रमै ललितपुर जिल्लामा साना डेरी प्रवर्धन कार्यक्रम भनेर उल्लेख भएर आएको थियो। त्यो कार्यक्रममा चाहिँ हामी ललितपुर जिल्लाको 10वटा डेरीलाई 5-5 लाखको दरले 50 लाख उपलब्ध गराएका थियौँ। त्यस्तै पशु बसशाला सुधार कार्यक्रम भनेर आएको थियो। त्यो कार्यक्रम चाहिँ हामीले ठाउँै तोकेर आएको थियो। हाम्रो टोखा नगरपालिका र मध्यपुर ठिमी भनेर टोखामा 2टा बसशाला निर्माण गरेका छौँ 5-5 लाखको दरले, र मध्यपुर ठिमीमा 5-5 लाखको दरले अनि 2टा बसशाला निर्माण गरेका छौँ। र छाडा पशु सङ्कलन भनेर एउटा गौशाला सञ्चालन भन्ने कार्यक्रम थियो। त्यो कार्यक्रम चाहिँ एउटा स्नेहा केयर भन्ने एउटा कुकुर पनि उहाँहरूले सङ्कलन गरेर राख्नुहुन्छ। यो ललितपुर नगरपालिका महानगरपालिका नै पर्छ। उहाँहरूलाई चाहिँ 5 लाख दर उपलब्ध गराएको थियौँ। हाम्रो यस अहिलेसम्मको अनुदानको विवरण यस प्रकारको हो। अनि आगामी आवको लागि हाम्रो कृषि यन्त्रीकरण र अन्य अनुदानको कार्यक्रमको हामीले सूचना प्रकाशित गरेको छौँ। स्वस्थ पशुपक्षी उत्पादनलाई विशेष प्राथमिकता दिएको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशले किसानलाई अनुदान उपलब्ध गराउनुका साथै बिरामी पशुको उपचारका लागि एम्बुलेन्स सेवा पनि सुरु गरेको छ। यसैगरी पशु पंक्षी परीक्षणका लागि प्रयोगशाला, चौपायाको स्वास्थ्य परीक्षण गर्ने व्यवस्था पनि मिलाइएको छ। चौपाया बिरामी परे सहयोग गर्ने उद्देश्यले एम्बुलेन्सको व्यवस्था गरिएको हो। एम्बुलेन्स उपलब्ध भएपछि चौपाया बिरामी परे तत्काल उद्धार गरेर उपचार गर्न र पशु डाक्टरसम्म पुर्याउन सजिलो भएको छ। यो एम्बुलेन्स भनेको मूलत काठमाडौँ उपत्यकाभित्रका पशुपालक कृषकहरूको कुनै गाई भैँसी विशेष गरेर ठुला पशुहरूको लागि गाई भैँसी बिरामी भयो उपचार गर्नु पर्यो भने त्यो अब स्थलगत उसमै उपचार गर्न सक्ने भए त त्यहीँ उपचार हुन्छ। तर सबै बिरामी पशुहरू उनीहरूको घर गोठमै उपचार नहुन सक्छ। त्यसलाई चाहिँ अस्पतालमा अथवा अलिकति चाहिँ सुविधा सम्पन्न स्थानमा ल्याउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो यो हुने भ्यान अथवा जिप ट्रकमा हालेर ल्याउन गाह्रो हुन्छ। त्यसैले त्यो प्रयोजन विशेष गरेर मूलत बिरामी पशुहरूलाई उपचार केन्द्र अलि राम्रो उपचार केन्द्रसम्म ढुवानी गरेर ल्याउनको लागि हामीले चाहिँ एम्बुलेन्स हाम्रो कार्यालयमा छ। त्यो कार्यको लागि विशेषतः प्रयोग गर्छौँ। कृषकहरूको जीवनस्तर सुधार गर्न पशुपक्षी पालन मार्फत रोजगारी प्रवर्धन गर्ने र प्रदेशको गरिबी उल्लेख्य मात्रामा घटाउने प्रदेश सरकारको उद्देश्य रहेको छ। बागमती प्रदेश सरकारले वन हेल्थ एप्रोचमा आधारित वातावरण विकास तथा पशुपक्षी रोग न्यूनीकरण गर्ने उद्देश्य पनि लिएको छ। पशुपक्षी पालन व्यवसायलाई विशेष प्राथमिकता दिई यो व्यवसायलाई प्रवर्धन गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशले मासुजन्य पदार्थको प्रयोग गर्दा विशेष सावधानी अपनाउन उपभोक्तालाई आग्रह गरेको छ। स्वस्थ पशुपक्षी उत्पादन गर्ने कार्यलाई मन्त्रालयले प्राथमिकतामा राखेकाले उपभोक्ताले पनि स्वस्थ मासु नै उपभोग गर्न पाउन् भन्ने मन्त्रालयको धारणा छ। रोगी खसीहरूबाट चाहिँ हामीले त्यस मासु उत्पादन गर्छौँ र मासु खपत गर्छौँ भने त्यसले एउटा अस्वस्थकर हुन्छ। त्यसलाई हामीले
निरीक्षण गराएर, खास गरी सर्वप्रथम मार्नुभन्दा अगाडि नै भेटनेरीहरूको निरीक्षण गराएर मात्र यो स्वस्थकर छ अस्वस्थकर छ, यो मासुको लागि प्रयोग गर्न मिल्ने कि नमिल्ने भन्ने विषयमा अलिक नजिकबाट ज्ञान भएका मानिसहरूसँग समन्वय गरेर काट्नुभन्दा अगाडि हामीले एक किसिमको निरीक्षण गर्छौँ, यो रोगी पशु हो कि अथवा रोगी होइन भन्ने हिसाबले त्यो ध्यान दिनु हुन म अनुरोध गर्न चाहन्छु। र काटिसकेपछि पनि र केही हामीले त्यसलाई सञ्चित गर्ने विषय हो, हामी कस्तो ठाउँमा चाहिँ त्यसलाई कटिङ गरेका छौँ, हामी त्यो विषयलाई पनि ध्यान दिनुपर्ने हुन्छ। पशुरोग इपिडेमियोलोजिकल अवस्थाको निगरानी गरी रोग पहिचान तथा निदानको व्यवस्था प्रभावकारी बनाउने, एक स्थानीय तह एक मिनी ल्याब सञ्चालन गर्ने र कम्तीमा एक विज्ञ केन्द्र एक बेसिक प्रयोगशाला सञ्चालन गर्ने सरकारको योजना सराहनीय छ। दर्शकवृन्द, आजको अङ्कमा हामीले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशले सञ्चालन गरेका विभिन्न कार्यक्रमसँग सम्बन्धित विषयवस्तु समेटिएको सामग्री तपाईँमाझ प्रस्तुत गऱ्यौँ। आजको अङ्कमा युवा किसानले उत्पादन गरेको तरकारी खेती, यसै गरी भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र ललितपुरले सञ्चालन गरेको पशुको स्वास्थ्य परीक्षण सम्बन्धी विभिन्न सामग्री र अन्य विषयवस्तु समेटिएको सामग्री तपाईँमाझ प्रस्तुत गऱ्यौँ। हवस् त, आजका लागि कार्यक्रम प्रदेश कृषि दर्पणको समय यति नै। तपाईँ हाम्रो भेट नयाँ विषयवस्तुका साथ फेरि हुनेछ। तबसम्मको लागि हामी सबैलाई दिनुहोस्। नमस्कार।